मनमोहन मेमोरियल इन्स्टिट्युट अफ हेल्थ साइन्सको 12 वार्षिक उत्सव कार्यक्रममा अध्यक्षता गरिरहनुभएका हाम्रो संस्थाका संरक्षक माननीय राजेन्द्र प्रसाद पाण्डे सर, त्यसै गरेर हामी माझ विदा भएर जानुभएका माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यू, त्यसै गरेर अर्को व्यक्तित्व जो सिटिभिटीका उपाध्यक्ष डाक्टर कुलप्रसाद बस्नेत सर, उहाँ पनि हामीसँग विदा भएर गइसक्नु भएको छ। त्यसै गरेर हाम्रो निको नेपालका आदरणीय महानुभावज्यूहरू, शिक्षक साथीहरू, कर्मचारी साथीहरू र मेरा प्यारा विद्यार्थीहरू, हामीले हाम्रो संस्थाका अग्रजहरूबाट र हामीले हाम्रो देशैको नेतृत्व गर्ने उप प्रधानमन्त्रीज्यू र सिटिभिटीका संरक्षक उपाध्यक्षज्यूबाट धेरै कुराहरू सुनिसकेको छौँ। त्यसैले हामीले हाम्रो जुन किसिमको एजुकेसन हामीले प्राप्त गरेको छौँ, त्यो प्राप्त गरेको एजुकेसन उत्कृष्ट छ भन्ने कुरा अघि नै बताइसकेको हामीले थाहा पाइसकेको छौँ। तर पनि यही सन्दर्भमा म अलिकति भर्खरै मात्र सिटिभिटीबाट प्राप्त नतिजा अनुसार एचए पढाइ हुने यो देशव्यापी 47 कलेजहरूमध्येबाट 4 कलेजहरू मात्र 100% परीक्षामा 100% नतिजा प्रकाशन गरी आफू त्यसमध्येमा पनि मनमोहन मेमोरियल इन्स्टिट्युट अफ हेल्थ साइन्स उत्कृष्ट अङ्कमा ल्याइ सिटिभिटीको वेबसाइटमा हामीले देख्न सक्छौँ। त्यसैले गर्दा हामीले अर्को पनि उत्कृष्ट एचए प्रोग्रामहरूमा पनि सिटिभिटी अन्तर्गत पाइसकेको कुरा यहाँहरूमाथि जानकारी गराउन चाहन्छु। र साथै हामीले हाम्रो उद्देश्य सेन्ट्रल अफ एक्सिलेन्सी हुनुपर्छ भन्ने कुरा अनुसार नै हामीले हाम्रा संस्थामा 12 जुन किसिमका विभिन्न विधामा प्रोग्रामहरू चलाइसकेको थियौँ, त्यसमध्ये पनि निकट भविष्यमै हामीले एउटा पोस्ट ग्रेजुएटमा थप मास्टर्स इन बायोकेमिस्ट्रीको स्वीकृतिको प्रक्रियामा हामी गइसकेको छौँ। त्यसैले हामीले जुन किसिमको सहकारीको माध्यमबाट जुन सहभागिताले हामीले सञ्चालन गरेको मनमोहन मेमोरियल इन्स्टिट्युट अफ हेल्थ साइन्स छ, त्यो साँच्चै नै राष्ट्रिय स्वास्थ्य शिक्षामा उल्लेखनीय योगदान गरेको कुराहरू हामी फेरि पनि यहाँनिर जानकारी गराउन चाहन्छु। र अहिले हाम्रो विद्यार्थीहरू जुन नआउँदी विद्यार्थीहरू हुनुहुन्थ्यो, जो सिटिभिटीको लागि हुनुहुन्थ्यो, ब्याचलरको लागि पठन पाठनको लागि आउनु पाल्नु भएको थियो, उहाँहरूलाई स्वागत गर्दै र आफ्नो पढाइहरू समाप्त गरी आफ्नो उज्जवल भविष्यको लागि हामीबाट बिदा भएर जानुभएका सम्पूर्ण विद्यार्थीहरूलाई म धन्यवाद दिँदै सुखद भविष्यको कामना गर्न चाहन्छु। र अन्त्यमा हामीले एउटा गन्तव्यमा पुग्नको लागि चाल्नुपर्ने अनन्तका पाइलाहरूको प्रारम्भ एउटा पाइलाबाट हुन्छ भने जस्तै हाम्रो संस्था को प्रातस्मरणीय मनमोहन अधिकारीज्यूको सम्मानमा स्थापित यस संस्थामा कार्यरत सम्पूर्ण कर्मचारी शिक्षक साथीहरू प्रति म आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूको सहयोग र उहाँहरूको मिहिनेतले जुन किसिमको हामीले नतिजा प्रकाशन गरेछौँ त्यसको निमित्त सराहनीय हामीले गर्नै पर्छ। र अन्त्यमा आफ्नो बहुमूल्य समय दिएर यो संस्थाको जुन वार्षिक उत्सव कार्यक्रमलाई सफल पार्न मञ्चमा आसीन हुनुभएका आदरणीय व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक कर्मचारी साथीहरू सबैलाई पुनः फेरि धन्यवाद दिँदै यस संस्थाको उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै म यो समारोहलाई हाम्रो अध्यक्षको आदेशबाट विसर्जन भएको घोषणा गर्दै म बिदा